चीन ताइवान तनावका बीच चीनले भटाभट आधुनिक हतियार निर्माण गर्दै चीनदेखि बेल्जियमसम्मको दूरीमा पानीभित्रै कुरा गर्न सकिने प्रविधि निर्माण। चिनिया प्रतिनिधिलाई रानी एलिजाबेथको शव दर्शन गर्नबाट बेलायती तल्लो सदनले लगायो रोक। 7 बेलायती मन्त्रीलाई प्रतिबन्ध लगाएको विरोधमा रोक लगाएको भनाई। ओली नेतृत्वको सरकारले चीनसँग पार वहन सम्झौता गरेर महत्त्वपूर्ण काम गरेको झलनाथ खनालको भनाई। गठबन्धनको भविष्य लामो रहेको दाबी। चिनिया टोलीको गतिविधि पारदर्शी गर्न माग राख्दा पक्राउ परेका विनय यादव रिहा। समर्थकले लगाए चीन विरुद्ध चर्को नाराबाजी। चीनले नेपालमा ठूलो षड्यन्त्र गर्न लागेको यादवको आरोप। नागरिकता विधेयक कुनै बहाना बिना छिटो जारी गर्न पूर्व प्रधानमन्त्री भट्टराईको आग्रह। नागरिकता विधेयक जनताकै हितमा भएको दाबी र नागरिकता विधेयक प्रमाणीकरण गर्न माग गर्दै सङ्घर्ष समितिको धरना। नागरिकता विधेयकलाई लत्याएर राष्ट्रपतिले आफूहरूको अपमान गरेको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चिनिया वैज्ञानिकले पानीभित्रै लामो दूरीमा कुरा गर्न सकिने किसिमको प्रविधि विकास गरेका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार यो प्रविधि दक्षिण चीन सागरमा परीक्षण गरिएको छ। यो प्रविधि विकास भएसँगै अब चिनिया पनडुब्बी र ड्रोन बीच करिब 30,000 वर्ग किलोमिटरभित्र सम्पर्क गर्न सघाउ पुग्नेछ। यो दूरीमा चीनबाट झन्डै बेल्जियमसम्म सम्पर्क गर्न सकिनेछ। आवाज सुन्ने यो डिभाइसले पानीभन्दा 200 मिटर गहिराईबाट 105 किलोमिटर टाढासम्मको सिग्नल लिन सक्छ, जुन पनडुब्बीको लागि निकै महत्त्वपूर्ण हुने अधिकारीहरूले बताएका छन्। शोधकर्ताहरूका अनुसार यो प्रविधिबाट आवाज पठाउँदा पृष्ठभूमिमा कुनै हल्ला आए पनि प्राप्त गर्ने सन्देशमा भने कुनै पनि त्रुटि हुँदैन। अहिले व्यावसायिक रूपमा उपलब्ध प्रविधिबाट भने सम्पर्क गर्नुपर्दा 10 किलोमिटरभन्दा टाढा यसले सिग्नल दिन सक्दैन। गत वर्ष दक्षिण कोरियाले परीक्षण गरेको प्रविधिले पनि 20 किलोमिटरभन्दा टाढा सिग्नल दिन सक्दैन। चीनले पछिल्लो समय हतियारमा आधुनिक प्रविधिको विकासलाई तीव्रता दिएको छ। केही समय अघि मात्र हाइपरसोनिक हतियार परीक्षण गरेको चीनले समुद्रमै रोबोटिक ड्रोन रोक्ने र डिस्चार्ज समेत गर्न सक्ने प्रविधि विकास गरिरहेको बताएको छ। त्यस्तै चीनले समुद्रमा जहाजमा राख्न सकिने र युद्धको बेला सक्रिय हुने किसिमको स्मार्ट हतियार तथा आणविक शक्तिबाट चल्ने ड्रोन निर्माणको काम गरिरहेको छ। शोधकर्ताहरूका अनुसार एआईको आधारमा चल्ने मेसिनहरू सञ्चालनको लागि एकअर्कामा सम्पर्क गर्नु निकै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि पनि अहिले विकास गरिएको प्रविधिले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उनीहरूको भनाइरहेको छ। राष्ट्रिय एकता अभियानका केन्द्रीय अध्यक्ष विनय यादव रिहा हुने बित्तिकै चिनिया विस्तारवादको नारा लागेको छ। अभियानका अभियन्ताहरूले चिनिया विस्तारवाद मुर्दाबाद भन्दै नारा लगाएका छन्। अध्यक्ष यादवले नेपालमा चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु सहितको जम्बो टोली आएर यहाँ चिनिया विस्तारवाद लाद्न खोजेको बताएका छन्। उनले आसन्न निर्वाचनको मुखैमा चिनिया जम्बो टोली भ्रमणमा आएर प्रधानमन्त्रीदेखि वरिष्ठ नेताहरूसँग गोप्य भेटघाट गर्नु संशयपूर्ण रहेको बताएका छन्। उनले भने गएको 2074 सालको आम निर्वाचनमा वाम गठबन्धन निर्माणमा दबावमूलक भूमिका निर्वाह गरेको आरोप लागेको चिनिया विस्तारवादी शक्तिको आसन्न निर्वाचनको मुखैमा जम्बो टोलीसहितको भ्रमण आफैमा संशयपूर्ण हो। शान्तिनगर स्थित नगेन्द्र कान्छा चोकबाट 12 घर भएका यादवलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। ब्रिटिस संसदको तल्लो सदनका सभामुखले चिनिया प्रतिनिधिलाई दिवंगत रानीको दर्शन गर्नबाट रोकेका छन्। सेप्टेम्बर 8मा बितेकी एलिजाबेथ द्वितीयको शव अहिले दर्शनका लागि ब्रिटिस संसदभित्रको वेस्टमिनिस्टर हलमा राखिएको छ। चिनिया प्रतिनिधिलाई रोकिएको भए पनि अन्त्येष्टिमा सहभागी हुन आउँदै गरेका चीनका उपराष्ट्रपतिलाई भने नरोकिने जानकारी गराइएको छ। चीनले बेलायतका 7 सांसदलाई झुट र गलत सूचना फैलाएको भनेर प्रतिबन्ध लगाएको विरोधमा चिनिया प्रतिनिधिलाई संसद भवनमा प्रवेश गर्न नदिएको सभामुख कार्यालयले बताएको छ। रानीको कफिन राखिएको वेस्टमिनिस्टर हल तल्लो सदनका सभामुख लिड्से होइलको जिम्मेवारीमा रहेकाले उनले स्वतन्त्र रूपमा यो निर्णय गरेको सभामुख कार्यालयले जानकारी दिएको छ। सभामुख कार्यालयले सुरुमा चिनिया प्रतिनिधिलाई रोक लगाउनुको कारण बताउन अस्वीकार गर्दै सुरक्षा मुद्दा मात्र भनेर पन्छिएको थियो। 1 वर्ष अघि पनि बेलायतका लागि चिनिया राजदूत झेङ जेग्युयाङलाई पनि संसद भवन अर्थात् प्यालेस अफ वेस्टमिनिस्टर प्रवेश गर्न दिएको थिएन। सन् 2021 मार्चमा संयुक्त अधिराज्यले सिन्जियान क्षेत्रमा मानव अधिकार उल्लङ्घन भएको भन्दै 4 चिनिया अधिकारीलाई प्रतिबन्ध लगाएको थियो। जवाफमा चीनले पनि 7 सांसद र केही प्राज्ञमाथि प्रतिबन्ध लगाएको थियो।
त्यही घटनासँग जोडेर बेलायतले अघिल्लो वर्ष चिनिया राजदूत र अहिले चिनिया प्रतिनिधिलाई संसद प्रवेश रोकेको हो। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अमेरिकी सहयोग परियोजना एमसिसी चीनको प्रतिवाद गर्नका लागि नआएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थविद डाक्टर वाग्लेले लामो समयको प्रक्रियाबाट एमसिसी चीनको प्रतिरोध गर्नका लागि नभई नेपालको चाहनामा आएको बताउनु भएको हो। उहाँले नेपालले सन् 2011देखि एमसिसी सहयोग ल्याउने प्रयास गरेर पनि सन् 2000देखि विवादमा आएको बताउनुभयो। डाक्टर वाग्लेले नेपालमा ठूला पूर्वाधार विकास निर्माणमा आउने वैदेशिक लगानीको विषयमा जानकारी वास्तविकता नभएर हाउगुजी हुन थालेको बताउनुभयो। उहाँले नेपालमा अझै पनि ठूला वैदेशिक दात्री निकाय भनेको एसियाली विकास बैंक, विश्व बैंक हो भन्ने मानसिकता रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपालले 2011देखि एमसिसीका लागि प्रयास गरेर पनि 2017देखि विवादमा आएको हो। अमेरिकाले चीनसँग प्रतिवाद गर्नका लागि एमसिसीमा हस्ताक्षर गरेको होइन, लामो समयको प्रक्रिया हुँदाहुँदै आएको हो। नेपालमा ठूला पूर्वाधार विकास निर्माणमा आउने वैदेशिक लगानीको विषयमा हाउगुजी नै भएको छ। नेपालमा अझै पनि ठूला वैदेशिक दात्री निकाय भनेको एसियाली विकास बैंक, विश्व बैंक हो भन्ने मानसिकता छ। नेपाल विकासोन्मुख देश हुँदैमा वैदेशिक सहयोगमा असर गर्दैन। वाग्लेले नेपालले 40 वर्षका लागि 1% ब्याजमा ऋण पाउँदा समेत खर्च गर्न नसकेको उदाहरण रहेको भन्दै खर्च गर्न नसकेको देख्दा आफू सत्तामा भएको भए कति वैदेशिक ऋण लिएर धेरै भौतिक पूर्वाधार बनाउने थिए जस्तो लाग्ने गरेको सुनाउनु भएको छ। उहाँले अब वैदेशिक दात्री निकायहरूले विगतको जस्तो नेपाललाई सस्तो ब्याजमा ठूलो ऋण दिने झ्याल बन्द हुने अवस्थामा पुगेको दाबी गर्नुभयो। उहाँले अब वैदेशिक ऋण नपाएर आन्तरिक स्रोतबाट लगानी खोज्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। डाक्टर वाग्लेले त्यस्तो अवस्था भए अहिलेको जस्तो छाडा र गैर जिम्मेवार अर्थनीति बनाउने काम बन्द हुने बताउनु भएको छ। युवा पुस्तामा 30 वर्षमा देशको प्रति व्यक्ति आय $4000 पुर्याउने गरी 5-7 वर्षमा त्यो डिल गर्न सक्ने नेतृत्व आवश्यक रहेको उहाँको भनाइरहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले केपी ओली नेतृत्वको सरकारले चीनसँग पारवहन सम्झौता गरेर महत्त्वपूर्ण काम गरेको बताएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। खनालले गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको बताएका छन्। नेपालमा गठबन्धनको राजनीति सबैले गरिरहेकाले त्यसलाई नकारात्मक रूपमा लिन नमिल्ने सम्मानित नेता खनालको तर्क रहेको थियो। नेपालको हरेक राजनीतिक परिवर्तन गठबन्धनबाटै सम्भव भएको उल्लेख गर्दै अब पनि नेपालमा गठबन्धनको राजनीति लामै समय रहने जिकिर गरेका छन्। अहिले पनि कुहीले गणतन्त्रवादी र कुहीले राजतन्त्रवादीसँग गठबन्धन गरिरहेको भन्दै सम्मानित नेता खनालले नेपालमा यसले लामै समय लिने आफूलाई लागेको बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दलहरूबीच आरोप प्रत्यारोप गर्नुभन्दा हालसम्म भए गरेका काम र जनअपेक्षाको समीक्षा गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा उनले यो इतिहासले सुम्पिएको जिम्मेवारी हामीबाट कति पुरा भयो समीक्षा गर्ने बेला हो भनेका छन्। उनले नागरिकता विधेयकका सम्बन्धमा दलीय आधारमा लम्बिनु नहुने धारणा व्यक्त गर्दै नागरिकता विधेयक कुनै बहाना नगरिकन छिटो जारी गर्नुपर्ने बताएका छन्। उनले भने यसअघि वैवाहिक अङ्गीकृत नागरिकता पनि दिएकै हो। महिलालाई संवैधानिक रूपमा विभेद गर्न मिल्दैन। आफ्नो बाबुको पहिचान नखुलेको अवस्थामा सो घोषित आमाले भन्दा नागरिकता दिनुपर्छ। सङ्क्रमणकालीन 2 आयोगका विषय कुनै पार्टी विशेषको नभई समग्र शान्ति प्रक्रियाको हिस्सा भएको बताउँदै उनले यसलाई किन लम्ब्याएर राखियो भनी प्रश्न समेत गरेका छन्। उनले नेपालका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नक्सामा समावेश गरेर मात्र नहुने भन्दै नक्सा अनुसार जमिन प्राप्त गर्न के काम भयो त्यो बारेमा सोच्न जरुरी रहेको बताएका छन्। नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकता विहीन सङ्घर्ष समितिले धरना दिएको छ। नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै शनिबार नागरिकता विहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा धरना दिएको हो। नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी समक्ष पुगिसकेको भए पनि उनले हालसम्म प्रमाणीकरण गरेकी छैनन्। सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिकता विहीन हुँदा
अनेकौं शास्ति बेहोर्नु परेको बताएका छन्। आफूहरू नेपाली नागरिक बुवा आमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको उनले बताएका छन्। सरकारले आफूहरूको संविधान सम्बद्ध मागलाई पुरा गर्नुपर्ने र राष्ट्रपतिले नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। धरनामा सहभागीले आफूहरूको भविष्यमाथि खेलवाड नगर्न सरकारसँग आग्रह गरेका छन्।